दर्शकबिन नमस्ते सदाज दैनिक राशिफल लिएर आज पनि म उर्मिला तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईँहरू पहिलोचोटि आउनुभएको छ भने हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला ताकि यसका निरन्तर अपडेटहरू तपाईँमा आज प्राप्त भइरहोस्। तपाईँहरू कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन यो राशि जुन हामी तपाईँहरूलाई बताइरहेका छौँ यो चन्द्रदेवको गोचरसँग आधारित छ। अब लागौँ आजको राशिफलतर्फ। आज मिति 2076 साल वैशाख 17 गते मङ्गलबार सन् 2019 अप्रिल 30 तारिक सुरु गरौँ मेष राशिबाट। दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। शोकले खर्च बढाए पनि अतिथिको रूपमा सत्कार पाइनेछ। आय स्रोत राम्रो हुनाले आवश्यकता भौतिक साधन जुट्नेछन्। आमदानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्याङ्कन पाइनेछ। व्यापारमा राम्रो फड्को मार्ने समय छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएका काम बढ्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ होला। साझेदारीहरूबाट पनि फाइदा मिल्नेछ। आमदानी बढाउने काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। साथीभाइबाट सहयोग मिल्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। आफन्तले पनि उत्साह जगाउनेछन्। मेष राशि हुने तपाईँको लागि। वृष राशि। परिस्थितिले आकस्मिक खर्च बढाउनेछ। आफ्ना सामानमा अरूले दाबी गर्नेछन्। प्रतिस्पर्धामा उत्रिनु परे पनि इच्छा गर्नेहरूलाई मिहिनेतको पाठ सिकाउन सकिनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रो फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूको सहयोग जुट्नेछ। महत्वाकांक्षाले लक्ष्यमा पुर्याउन सक्छ। क्रियाशील रहनु होला। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। पहिले दुश्मनी गर्नेहरूले समेत मित्रताको हात अघि बढाउन सक्छन्। वृष राशि हुने तपाईँको लागि। मिथुन राशि। समयले साथ दिनेछ भने प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। समयको माग अनुसार चल्न नसक्दा व्यवहारमा पछि परिनेछ। सामाजिक कामको जिम्मेवारी बढ्नेछ। सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। पहिलेका कमजोरी बाहिर आउनाले काममा समस्या पर्ला। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ। सन्तान वा अनुयायीहरूले साथ दिइनेछन्। मिथुन राशि हुने तपाईँको लागि। कर्कट राशि। हतारमा निर्णय लिने बानीले अप्ठ्यारोमा पार्ने हुँदा सजग रहनु होला। अनावश्यक साइनो गास्नेहरूसँग जोगिएर काममा जुट्ने समय छ। तापनि शुभचितकहरूको साथ जुट्नाले काम चिताएका सम्पादन गर्न सकिनेछ। परिबन्धले समस्या निम्त्याउन सक्छ। गोपनीयता बाहिरिनाले समस्या पार्नेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनु होला। चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। गोप्य रहस्य पत्ता लाग्नेछ भने मिहिनेत गर्दा नसोचेको धन लाभ हुनेछ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछ। प्रक्रिया दोहोऱ्याउनु परे पनि अनन्त फाइदा आफैलाई हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका प्राप्त हुनेछ। कर्कट राशि हुने तपाईँको लागि। सिंह राशि। जिम्मेवारी प्राप्त भए पनि बेलामा होस नपुर्याउँदा केही चुनौती आउन सक्छ। तापनि स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ।
मन मिल्ने साथीभाइ भेटिनुको साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ, कामको चापमा फुर्सद पाइनेछ, व्यवसायले मनज्ञ आमदानी दिलाउनेछ, विभिन्न सहयोग र उपहार हात लागि हुनेछ, परिवारजनको साथले नयाँ आशा जगाउनेछ, रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ, अतिथिको रूपमा सम्मान प्राप्त हुनेछ, टाढिएका साथीभाइ नजिकिनेछन्, रोकिएका काम बढ्नेछ, नयाँ काम सुरु गर्ने समय छ, उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ, इच्छा गर्नेहरूले सताए पनि मिहिनेत गर्दा सफलता मिल्नेछ, नौलो प्रकृतिको काम गर्ने मौका छ। सिंह राशि हुने तपाईँको लागि कन्या राशि विभिन्न भौतिक साधन प्राप्त हुनेछ, धन तथा ज्ञानको भण्डार बढ्नेछ, मिहिनेतले जीवनशैलीमा परिवर्तन आउनेछ, भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ होला, नयाँ योजनातर्फ अग्रसर भइनेछ, अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काममा हात लागि हुनेछ, पहिले इच्छा गर्नेहरूले नै सहयोग गर्न थालेछन्, चुनौती चिर्दै काम बनाउन सकिनेछ, शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइनेछ, पुरुषार्थद्वारा प्रशस्त लाभ उठाउन सकिनेछ, बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति तथा लेखन कलामा निखारता आउनेछ, ज्ञान तथा बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ, दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ, आमदानी बढाउने काम प्रारम्भ हुनेछ। कन्या राशि हुने तपाईँको लागि तुला राशि आटेको काम तत्काल बन्नेछ, रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ, पहिलेको सफलताले थप हौसला जगाउनेछ, अवसर र व्यवधानका बीचमा कर्मयोग अघि बढ्नेछ, कामको मेसो नमिल्दा पछि परिनेछ, अरूका लागि बुद्धि खर्चनु पर्ला, पहिलेका सहयोगीहरू पछि हट्न सक्छन्, स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ, समयको गतिलाई पछ्याउन नसक्दा परिस्थितिसँग सम्झौता गर्नु पर्ला, धैर्य एवं लगनशीलताले मात्र उपलब्धि प्राप्त हुनेछ, नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरूले साथ दिनेछन्, बिछोडिएका आफन्तजनसँग भेटघाट होला, पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ, पहिरनले व्यक्तित्वमा आकर्षक ल्याउनेछ। तुला राशि हुने तपाईँको वृश्चिक राशि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, आकस्मिक खर्चले अर्थ अभाव देखा पार्न सक्छ, तापनि सहयोग गर्नेहरू प्रशस्तै भेटिनेछन्, आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ, आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा गर्न नसक्लान्, हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ, कृषि पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइएला, बिना कारण आफन्त साथीभाइ टाढिन सक्छन्, साझेदारीहरूसँग असमझदारी देखिने हुँदा सजग रहनु होला, हडबडीले समस्या निम्त्याउन सक्छ, शुभ चिन्तकहरू जुट्नेछन् र अप्ठ्यारो ठानिएको काम पनि सम्पादन हुनेछ, विभिन्न परोपकारी काममा प्रवृत्त भइएला, विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ, टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। वृश्चिक राशि हुने तपाईँको लागि धनु राशि सामान्य फाइदा भइरहे पनि ठुलो भागको आशा राख्दा सुनिश्चित आमदानी समेत रोकिन सक्छ, आजको लाभांश सुनिश्चित नहुन सक्छ, सहयोगीहरूले साथ दिनाले चिताएको काम सम्पादन हुनेछ, प्रतिस्पर्धीहरू पछि हट्नेछन्, मिहिनेत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ, तारिफयोग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ, प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ, थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ, विभिन्न भौतिक साधन जुट्नेछ, उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ, सरसापनमा पनि खर्चनु पर्ला, आमदानीका स्रोत सबल देखिए पनि श्रमको उचित मूल्याङ्कन प्राप्त नहुन सक्छ, परिस्थितिले निष्क्रिय बनाउनेछ, आफ्नो मिहिनेतबाट अरूले फाइदा लिने चेष्टा गर्नेछन्, सजग रहनुहोला। धनु राशि हुने तपाईँको लागि मकर राशि तत्काल उपलब्धि प्राप्त नभए पनि
सम्भावना खोजी गर्ने समय छ। दिगो फाइदा हुने योजना बन्न सक्छ। वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। आतिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। तर अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरै रहनेछ। गोपनीयतामा ध्यान पुर्याउँदै शुभचिन्तकहरूको भावना बुझ्न चेष्टा गर्नुहोला। आफूलाई लाभ नभए पनि सानो प्रयत्नले समाजका लागि फाइदा हुने काम बन्न सक्छ। अवसरवादीहरूबाट सजग रहँदै गोपनीयतामा ध्यान पुर्याउनु होला। रोकिएका काम दोहोर्याउन सकिनेछ। मिहिनेत गर्दा कृतिमानी काम बन्न सक्छ। मकर राशि हुने तपाईँको लागि कुम्भ राशि आजको मिहिनेतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। भेटघाटमा अलमल लिनाले आँटेको काममा बाधा हुनेछ। तापनि मिहिनेत गर्दा पछिका लागि फाइदा हुन सक्छ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। परिवेश उल्लासमय रहे पनि जीवनशैली व्यस्त रहनेछ। मिहिनेतले नाम र दाम दिलाउनेछ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ। रमाइलो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। सामाजिक दायित्व बढ्नेछ। भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सफल भइनेछ। कुम्भ राशि हुने तपाईँको लागि मीन राशि न्यून उपलब्धिमा चित्त बुझाउन नसकिएला। प्रतिचित नतिजा प्राप्त गर्न काम दोहोर्याउनु पर्ने हुन सक्छ। स्वास्थ्यका कारण लक्ष्यमा पुग्न समस्या पर्नेछ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। छर छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनु पर्ला। आकस्मिक खर्च बढ्नुको साथै अर्थ अभाव देखा पार्न सक्छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ला। प्रयत्न गर्दा विदेश यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। परिवेश खर्चिलो देखिए पनि सत्कार्यमा खर्च गरिनेछ। अरूलाई दिएर आनन्द लिने समय छ। अरूका लागि बुद्धि र समय खर्चनु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिका लागि फाइदा हुनेछ। मेन राशि हुने तपाईँको लागि दर्शकबिन यो थियो आजको दैनिक राशिफल। राशिले जे जस्तो बताए पनि आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्नुभयो भने तपाईँहरूको दिन अवश्य पनि राम्रो बन्नेछ भन्दै आजलाई म उर्मिला तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते शुभ दिन।